हेलो साथीहरू, आरामै हुनुहुन्छ? वेलकम टु माई च्यानल। आज तपाईँहरूलाई म नसिलाइकन घरै बसी मजाले आफूसँग जे छ त्यसले नै बनाउन मिल्नेवाला रबर ब्यान्ड बनाउन सिकाउँदैछु। हामीलाई चाहिने सामान चाहिँ नेटको कपडा, गम, रबर अनि मोती। यो चाहिँ हाफ मोती हो जुन चाहिँ अहिले हामीले प्रयोग गर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यति सजिलो तरिकाले यो बन्छ अनि फेरि यति राम्रो यो देखिन्छ। तपाईले बिस्तारै हेर्नु होला र फरवर्ड नगरिकन मजाले हेर्नु होला, किनभने मैले यति मिटर उति मिटर भनेको छैन। मैले मजाले आफ्नो फ्री स्टाइलमा काटेको छु। तपाईले पनि त्यसरी नै बनाउन सक्नुहुन्छ। तपाईलाई केही गाइडेन्स चाहियो भने कमेन्ट गर्नुहोला, म तपाईलाई रिप्लाई अवश्य दिन्छु है त। तपाईले मेरो भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है। अनि एकदमै सजिलो, तपाईले मजाले आफ्नो घरमा तपाईको छोरी छ भने तपाईले आफै नै नयाँ नयाँ डिजाइनमा घरै बसेर नसिलाइकन बनाउन सक्ने रबर डिजाइन हो यो चाहिँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ यस्तो सेपमा नेटलाई काटेर त्यहाँ चाहिँ गम लगाउँदै अनि छेउछेउमा चाहिँ मोती हाल्दैछु। यो हाफ मोती हो अनि यसरी नै मैले सबैतिर चाहिँ तयारी गर्छु। तपाईँले यहाँ हेर्दै जान सक्नुहुन्छ। एकदमै सजिलो छ साथीहरू, यो चाहिँ तपाईँले अवश्य पनि ट्राई गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी अर्कोतिर पनि मैले तयारी गरेँ। अनि यो आधी बो भएको भएर अर्कोपट्टि नेटमा चाहिँ बो छैन, यो साइडमा मात्रै छ पहिला चाहिँ। अनि यो गम सुक्नलाई टाइम लाग्छ। यो गम चाहिँ एकदमै राम्रोसित चप्किन्छ है। अनि फेब्रिकहरूमा के अरे चप्काउनुको लागि नै बनाइएको काला गम हो यो। तपाईँले यो गम चाहिँ सिलाइ कटिङको सामान पाउने ठाउँमा चाहिँ यो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। अब यसलाई चाहिँ हामी सुक्नको लागि छोडिदिन्छौँ अनि त्यति बेलासम्म हाम्रो पुङ्को पनि यहाँ रेस्ट गर्दैछ। अब चाहिँ फेरि हामीले उल्टापट्टिबाट, अघि हामी उतापट्टिबाट चप्काएको थियौँ भने अब सेम ठाउँमा चाहिँ हामीले फेरि अर्कोपट्टिबाट चाहिँ हाफ मोती चप्काउँछौँ, जसले गर्दाखेरि दुवैतिर नै हाम्रो मोती देखिन्छ। र सिलायो भने चाहिँ फिनिक्सिङ देखिँदैन, तर यसरी चप्कायो भने चाहिँ एकैछिनमा पनि सुक्छ र तपाईँले दुवै साइडमा मोती पाउन सक्नुहुन्छ। यसरी तपाईँले पुरै मोतीको बोर्डर बनाएर पनि बनाउन सक्नुहुन्छ है त। र यो सुकिसकेपछि अब हामीले यसलाई हेर्न सक्नुहुन्छ। अब बान्ने छौँ, केही गर्नै पर्दैन, हामीले बाने मात्रै हुन्छ यसरी। र हेर्नुहोस् त कति क्युट देखियो। र मैले फेरि अर्को एउटा बिचमा कपडा पनि हाल्ने, अलिकति हेभी हुन्छ भनेर यसरी डिजाइन बनाउँदाखेरि चाहिँ यो चाहिँ मैले यो डिजाइन बनाइसकेपछि राम्रोसित हेर्दाखेरि चाहिँ यसको डिजाइन चाहिँ एन्जल स्टाइलको, जुन थम्बनेलमा पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर ब्युटिफुल अनि गाउनहरूमा लाउनु मिल्ने, बेबीहरूलाई सुहाउने, इजी, एकदमै 5-10 मिनटमा बन्ने चाहिँ यो तयार भएको छ है साथीहरू। यहाँसम्म तपाईँले हेर्नुभएको छ भने आफूले पनि बनाउनु होला। केही कुरा बुझ्नुभएको छैन भने कमेन्टमा भन्नुहोला। र थ्याङ्क यू सो मच फर वाचिङ। सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनु होला। अनि यस्तै इजी भिडियोहरू मैले तपाईँहरूको लागि ल्याइदिन्छु।